रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अधिकांश स्थानीय तहमा आर्थिक अनियमितताको चाङ, एउटै योजनामा 2 पटक बजेट विनियोजन। प्रदेश 2 मा संयुक्त सरकार चलाइरहेका समाजवादी र राजपाले छुट्टा छुट्टै गठबन्धन बनाएपछि राष्ट्रिय सभा निर्वाचनमा सरगर्मी बढ्यो, नेकपा र राजपाको बहुमत। फ्रिक्वेन्सी लिलाम सम्बन्धी फाइल उपलब्ध गराउन सञ्चार तथा सूचना मन्त्रालयलाई लेखा समितिको निर्देशन, 5 दिनको म्याद राखेर मन्त्रालयसँग विवरण माग। बेलायतमा राजकुमार ह्यारी र उनकी श्रीमती मेगनको शाही मान पदवी हटाउने राजपरिवारको घोषणा, शाही कोषबाट कुनै रकम समेत उपलब्ध नगराइने। र प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी क्रिस्टलसँग बराबरीमा रोकियो, चेल्सी न्युक्यासलसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। कर्णालीका 79 स्थानीय तह मध्ये डोल्पो बुद्ध, छार्का तोङसोङ र मुगो कर्मारोङ यस्ता गाउँपालिका हुन् जसका पदाधिकारीले अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान धाउनु परेको छैन। बाँकी 76 स्थानीय तह विरुद्ध अनियमितता आरोपमा आयोगको सुर्खेत स्थित कार्यालयमा उजुरीका चाङ छन्। स्थानीय तहका काममा भ्रष्टाचार भएको भन्दै छानबिनका लागि परेका उजुरीको संख्या बढ्दो छ। आयोगका अनुसार गत आर्थिक वर्ष दर्ता भएका जम्मा 963 उजुरी मध्ये 436 स्थानीय तह विरुद्धका थिए। चालु आर्थिक वर्षको 5 महिनामा दर्ता भएका 757 उजुरी मध्ये 368 वटा स्थानीय तह विरुद्धका हुन्। अख्तियारका कार्यालयका सूचना अधिकारी मेघनाथ सापकोटाले भन्नुभयो, सुरुमा अख्तियारसँग पहुँच नपुगेकाले पनि पालिकामा भएका अनियमितता विरुद्ध उजुरी कम पर्ने गरेका थिए। स्थानीय तह भएका काम कारबाही विरुद्ध उजुरी निकै परेका छन्। कर्णालीमा सबैभन्दा बढी उजुरी खेप्ने स्थानीय तह मुगुको छायानाथ रारा नगरपालिका हो। सो नगरपालिका विरुद्ध गत आर्थिक वर्ष 24 र चालु आर्थिक वर्षको मङ्सिरसम्म 8 वटा उजुरी परेका छन्। प्रदेश 2 सरकारका 4 मन्त्रालयले गत आर्थिक वर्ष उपभोक्ता समिति मार्फत बनाएका 842 फुटकर योजनामा छानबिन समितिले त्रुटि फेला पारेको छ। एउटै योजनामा 2 पटक बजेट, एउटै साइडका 2 योजना र एउटै कामका लागि 2 मन्त्रालयबाट बजेट लगिएको खुलेको छ। ती टुक्रे योजना गत आर्थिक वर्ष प्रदेशको मुख्यमन्त्री कार्यालय, सामाजिक विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा विकास र उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालयले उपभोक्ता समिति मार्फत सञ्चालन गरेका थिए। कमिसनका कारण गत असार मसान्तमा ती योजनाको भुक्तानी रोकिएको करिब 86 करोड रुपियाँलाई लिएर अहिले प्रदेश सरकार तनावमा छ। शुक्रबार मात्रै भुक्तानीको माग गर्दै उपभोक्ता समिति पदाधिकारीले जनकपुरको 0 माइलमा मुख्यमन्त्री र मन्त्रीहरूको तस्बिरमा जुत्ता हान्दै विरोध जनाएका थिए। 4 प्रदर्शनकारीलाई प्रहरीले केही घण्टा नियन्त्रणमा लिएर छाडेको छ। भुक्तानी दिनुपर्ने भन्दै बैठकमा बारम्बार विरोध भएपछि छानबिनका लागि प्रदेश सभाका सभामुख सरोज यादवको संयोजकत्वमा संसदीय समिति गठन गरिएको थियो। सो समितिले उपभोक्ता समिति मार्फत काम गरिएको भनिएका सबै आयोजनाको स्थलगत नाप जाँच गरेको थियो। काम गर्दा मन्त्रालयले नियम मिचेर सम्झौता गरेको र उपभोक्ता समितिले मापदण्ड लत्याएर निर्माणमा खेलाँची गरेको प्रतिवेदनमा उल्लेख छ। विराटनगर 14 का 2 सडक बनाउन 2 बेग्ला उपभोक्ता समिति बनाइएका छन्। 900 मिटर र 350 मिटर लम्बाइका 30 सडक बनाउन गठित उपभोक्ता समितिका पदाधिकारी सोही वडाका कार्यवाहक वडा अध्यक्ष महेशचन्द यादवका मामाका छोरा बुहारी हुन्। तिनको अनुगमन समिति संयोजकमा भने पदाधिकारी मध्येकी एकजनाका बुबा छन्। 30 लाख बजेटको जतुवा स्थित सिरु ठाकुरको घरदेखि दक्षिण सरस्वती चोक पूर्व उत्तर पर्ने गोपाल यादवको घरसम्मको 900 मिटर सडक निर्माणका लागि गत कार्तिकमा वडा अध्यक्ष यादवका मामाका छोरा सुशील यादवको अध्यक्षतामा समिति गठन गरिएको हो। समिति सदस्यमा मामाका अर्का छोरा चन्द्रशेखर यादव छन्। सो कामको गुणस्तर अनुगमन गर्न गठित समितिमा कार्यवाहक वडा अध्यक्ष यादवका मामाकी बुहारी अनिता कुमारी यादव पनि छिन्। छनौटमा परेको अर्को सडक आयोजनाको उपभोक्ता समितिमा भने कार्यवाहक वडा अध्यक्ष यादवले आफन्त नै राखेका छन्। सोडाका गुलाई यादवको घरदेखि दक्षिण रिङ रोडसम्म करिब 350 मिटरको सडकका लागि 24,50,000 बजेट छुट्याइएको छ। यसका लागि गठित उपसमितिमा वडा अध्यक्षकै मामाका छोराहरू रमेश कुमार यादव अध्यक्ष र चन्द्रशेखर यादव सचिव छन्।
राष्ट्रिय सभा चुनावले प्रदेश 2 मा सरगर्मी बढाएको छ। प्रदेशमा सरकार चलाइरहेका समाजवादी पार्टी र राजपा प्रदेश सभाका विपक्षी दलसँग अलग अलग गठबन्धन बनाएर चुनावी प्रचारमा होमिएका छन्। नेकपा राजपा गठबन्धनमा बहुमत रहे पनि कांग्रेस समाजवादी गठबन्धनसँग फराकिलो मतान्तर छैन। त्यसैले नेकपा राजपा आफ्नो मत सुरक्षित राख्ने प्रयत्नमा देखिन्छन् भने अर्को गठबन्धन मतदाता खोज्ने दाउमा छ। प्रदेशगत रूपमा हुने राष्ट्रिय सभा चुनावमा प्रदेश सभाका सदस्य, नगरपालिकाका प्रमुख, उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष मतदाता छन्। यसअघि प्रदेश 2 बाट निर्वाचित राष्ट्रिय सभाका 8 जना मध्ये 4 जनाको 2 वर्षीय कार्यकाल सकिन लागेकाले माघ 9 गते निर्वाचन हुँदैछ। बाँकी 6 वटा प्रदेशमा पनि रिक्त हुन लागेका 14 पदका लागि त्यही दिन निर्वाचन हुँदैछ। अन्य प्रदेशमा नेकपाको सहज बहुमत छ। प्रदेश 2 मा सहज नभएपछि उसले राजपासँग गठबन्धन गरेको हो। केन्द्रमा समाजवादी पार्टी सत्तामा सँगै रहेका बेला नेकपाले राजपासँग गठबन्धन गरेको थियो। पछि सरकारबाट बाहिरिएको समाजवादीले कांग्रेससँग गठबन्धन गर्यो। सत्तारूढ नेकपाका सचिवालय सदस्य एवं प्रवक्ता नारायण काजी श्रेष्ठले एमसीसी सम्झौता राष्ट्रहितमा हुने गरी नेकपाले एकमतले निर्णय गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, एमसीसीको विषय लिएर तनावमा नबस्नुहोस्, सरकार स्वतन्त्र परराष्ट्र नीतिका पक्षमा छ अनि महाकालीबाट पाठ सिकेका छौं। सचिवालयले एकमतले राष्ट्रहितमा निर्णय गर्छ। श्रेष्ठले हिजो बेनीमा कार्यकर्तालाई सम्बोधन गर्दै एमसीसीको अन्ध समर्थन तथा विरोध गर्ने भन्दा मनन गरी धारणा बनाउनु पर्ने बताउनुभयो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री कमल थापाले अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदान सहायता राष्ट्रको हितमा रहेको दावी गर्नुभएको छ। थापाले अमेरिकाले नेपालकै आग्रह अनुसार अन्तर्देशीय प्रसारण लाइन र सडक स्तरोन्नति तथा अन्य भौतिक संरचना निर्माणका लागि 5 वर्षभित्र करिब 60 अर्ब रुपियाँको अनुदान रकम स्वीकार गर्नु नेपालको हितमा रहेको बताउनुभयो। कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीभित्रको विवाद हल गर्न प्रयास गरे पनि भागबण्डाकै विषयले अल्झाएको छ। उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री द्वय प्रकाश मानसिंह र कृष्ण सिटौला बीच सहमतिका लागि प्रयास भइरहे पनि वरिष्ठ नेता रामचन्द्र पौडेल भारत भ्रमणमा भएकाले ठोस समझदारी जुट्न नसकेको पार्टीका एक नेताले बताए। केन्द्रीय कार्य समितिले पुस 11 गते बहुमतका आधारमा महाधिवेशनको तालिका ल्याउनुका साथै अन्य निर्णय गरेपछि चर्केको विवाद मिलाउन सभापति देउवाले गत साता वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई आफ्नै निवासमा बोलाएर संवाद गर्नुभएको थियो। बहुमतबाट गरिएका कार्यविधि र विधानका दफा निलम्बन जस्ता निर्णय सच्याउनु पर्ने माग पौडेल र सिटौला पक्षले राख्दै आएका छन्। आन्तरिक विवाद सुल्झाउन प्याकेजमै सहमति जुटाउने प्रयास भइरहेको नेताहरूले बताएका छन्। एक नेताले भने, सिटौलाजीले पौडेलजी फर्केपछि शेरबहादुरजीसँग बसेर सहमति जुटाउने भन्नुभएको छ। अब शीर्ष नेताहरू नै बसेर सबै असमझदारी टुङ्ग्याउने प्रयास हुनेछ। पौडेल भारतबाट हिजो साँझ नेपाल फर्कनु भएको छ। पुस 11 गते अघि पनि प्याकेजमै सहमति जुटाउने प्रयास भएको थियो। सभापति देउवा बहुमतबाट अघि बढेपछि पौडेलले सिटौला पक्ष भने चिडिएको छ। संसदको लेखा समितिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग फ्रिक्वेन्सी लिलामीको विषयमा फाइल मागेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले पुस 2 गते फ्रिक्वेन्सी लिलामी गरेको थियो। नेपालमा पहिलो पटक आयोजित फ्रिक्वेन्सी लिलामीमा अयोग्यलाई सहभागी गराइएको विषयमा उजुरी परेपछि फाइल मागिएको हो। 5 दिनको म्याद राखेर मन्त्रालयसँग विवरण माग गर्दै बिहीबार पत्र पठाइएको समितिका सचिव रोजनाथ पाण्डेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, लिलामीको विवरण माग गरेका छौं। मन्त्रालयले पठाएको विवरणका आधारमा समितिले छिट्टै छलफलमा बोलाउँछ। प्राधिकरणले गरेको फ्रिक्वेन्सी 1800 मेगाहर्ज ब्यान्डको फ्रिक्वेन्सी लिलामीमा नेपाल टेलिकम र एनसेल मात्रै सहभागी थिए। 3 चरणमा भएको लिलामी प्रक्रियामा प्रति मेगाहर्ज 5 करोड 80 लाख तिर्ने कबुल गरेर एनसेल विजयी भएको थियो। यद्यपि एनसेलले पुँजीगत लाभ कर नतिरेको भन्दै प्राधिकरणले एनसेललाई फ्रिक्वेन्सी प्रयोगको अनुमति दिइसकेको छैन। प्राधिकरणले फ्रिक्वेन्सी लिलामीको 15 दिनभित्र ठूला करदाता कार्यालयले निर्धारण गरेको पुँजीगत लाभ कर तिरे मात्रै एनसेललाई फ्रिक्वेन्सी दिने भनेर मङ्सिर 15 मा निर्णय गरेको थियो। एनसेलले भने ठूला करदाताको कार्यालयलाई तिर्नुपर्ने 22 अर्ब मध्ये 4.5 अर्ब रुपियाँ तिरेर किस्तामा सुविधा मागेको थियो। प्राधिकरणले ठूला करदाता कार्यालयलाई पत्र लेखी किस्तामा तिर्ने सुविधाका विषयमा विशेष जानकारी मागेको थियो। फ्रिक्वेन्सी लिलामीका लागि प्राधिकरणले तय गरेको शर्तका आधारमा एनसेल सहभागी हुन अयोग्य रहेको भन्दै समितिमा उजुरी परेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारका निर्णय प्रक्रिया र सुशासनसँग जोडिएका विवादास्पद मुद्दामाथिको अनुसन्धानलाई प्रभावकारी बनाउन विज्ञहरूसँग छलफल सुरु गरेको छ। विभिन्न निकायमा अनियमितताका घटना सार्वजनिक हुन थालेपछि समितिले यस्तो प्रवृत्ति कसरी नियन्त्रण गर्न सकिन्छ भनेर छलफल सुरु गरेको हो। वाइड बडी जहाज खरिद प्रकरण, निर्मला पन्त हत्याकाण्ड, यति समूहलाई 6 वर्ष पहिले नै गोकर्ण रिसोर्ट भाडामा लिज नवीकरण, बालुवाटार जग्गा प्रकरण, ठेकेदारको स्वार्थमा सार्वजनिक खरिद ऐन संशोधन, सर्लाही गोलीकाण्ड लगायतका घटना एकपछि अर्को हुन थालेपछि समितिले यस्ता अनियमितताका घटनामाथि छानबिन गर्न अपनाइनु पर्ने उपाय खोज्न विज्ञको सुझाव दिन थालेको हो। लामो समयको अलमललाई चिर्दै सिफारिस समितिले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा अध्यक्ष सहित पदाधिकारीको नाम सिफारिस गरेको छ। समितिले 24औं बैठकको निर्णय अनुसार तयार सूची हिजो नियुक्तिका लागि कानून मन्त्रीलाई बुझाएको छ। समितिले कांग्रेस र नेकपा बीच भएको राजनैतिक सहमति अनुसार आयोगमा दुवै दलका आधा पदाधिकारी रहने गरी सूची तयार गरेको छ। सत्य निरूपणको अध्यक्षमा नेपाल ल क्याम्पसका सहप्राध्यापक गणेश दत्त भट्ट र बेपत्ता छानबिन आयोग अध्यक्षमा पूर्व न्यायाधीश युवराज सुवेदी सिफारिसमा पर्नु भएको छ। भट्टलाई कांग्रेसले र सुवेदीलाई नेकपाले अघि सारेका हुन्। सत्य निरूपणका सदस्यमा प्रचण्ड राज प्रधान, गोविन्द गौतम, मन दाहाल र विष्णु पोखरेल सिफारिस हुनुभएको छ। प्रधान कानून आयोगका पूर्व उपाध्यक्ष समेत हुनुहुन्छ भने गौतम नेपाल ल क्याम्पसका पूर्व प्रमुख हुनुहुन्छ। दाहाल अधिवक्ता हुनुहुन्छ र नेपाल बारको कानून सहायता सम्बन्धी एक परियोजनामा अधिकृत भएर काम गरेको अनुभव पनि उहाँसँग रहेको समितिका एक सदस्यले बताएका छन्। थानकोटकी जमुना रेग्मीको फेसबुकमा सबैभन्दा पछिल्लो स्ट्याटस मिटर ब्याजबारे थियो। उनले लेखेकी थिइन्, मिटर ब्याजमा पैसा लगाउने अनि ऋणीले भनेको समयमा तिर्न नसके मिटर ब्याज डबल तेब्बर बनाउने र ऋणीलाई मर्न बाध्य बनाउने गिरोहको अपराधिक गतिविधि अत्याधिक बढेको छ। उनले स्ट्याटसमा चन्द्रगिरी नगरपालिकामा मिटर ब्याज अत्याधिक बढेको छ भन्ने सुन्नमा आएको पनि उल्लेख गरेकी छिन्। पुस 19मा जमुनाले लेखेको सोही स्ट्याटस उनका निम्ति अन्तिम भइदियो। यस्तो स्ट्याटस लेखेको ठ्याक्कै 12 दिनपछि उनी श्रीमान विनय लामिछाने र 2 नाबालक छोराहरूसहित त्रिशुलीमा होलिन्। बिहिबार साँझ धादिङको सिउरेनी टार स्थित झोलुङ्गे पुल नजिकबाट नदीमा पसेका विनयको उद्धार भयो भने जमुना र 2 छोरा अझै बेपत्ता छन्। मिटर ब्याजका कारण आत्महत्याको बाटोतर्फ अग्रसर भएको यो न पहिलो घटना हो न त अन्तिम नै हुने देखिन्छ। 2076 साउनमा धनगढी फुलबारीकी आरती थापाले कतारमा रहेका श्रीमान धनसिंह थापालाई फेसबुक मेसेन्जर मार्फत मिटर ब्याजले आफू बर्बाद भएको र डुकीटीको चक्करमा परेर 49 लाख रुपियाँ, 3 तले घर र 2 कट्ठा जमिन गुमाएको बताएकी थिइन्। यो खबर सुनाएकै साँझ उनले आत्महत्या गरिन्। नेपाल राष्ट्र ब्याङ्क ऐनको दफा 76ले राष्ट्र ब्याङ्कको अनुमति बिना निक्षेप लिन तथा कर्जा प्रवाह गर्न पाइँदैन। अनौपचारिक अर्थतन्त्रको फैलावट बढ्दै जाँदा मिटर ब्याजको धन्दा चलाउनेको संख्या पनि बढ्दै गएको देखिएको छ। पर्यटकीय स्थल अन्नपूर्ण आधार शिविर एबीसी पदमार्गमा हिमपहिरोमा परेर 7 जना बेपत्ता छन्। 4 कोरियन पर्यटक, 2 गाइड र 1 भरिया सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। उनीहरूको नाम भने खुलाइएको छैन। बेपत्ता हुने गाइड सरोज परियार रहेको ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टान पोखराले जनाएको छ। कास्कीको अन्नपूर्ण गाउँपालिका 11 हिमालय र देउराली बीचको हिङकुमा शुक्रबार बिहान 11 बजेतिर आएको हिमपहिरोमा उनीहरू परेको हुन सक्ने वडा अध्यक्ष हिम गुरुङले बताउनुभयो। खोजी र उद्धारका लागि गएको हेलिकप्टर घटनास्थलमा बस्न सकेनन्। स्थलमार्गबाट गएको टोली समेत शनिबार साँझसम्म पहिरो स्थलमा पुग्न सकेको छैन। एबीसी पदमार्गमा आउजाउ गर्नेमा कोरिया, चीन, अस्ट्रेलिया, सिङ्गापुर, साल्भाडोर लगायत देशका पर्यटक थिए। साथै थुप्रै आन्तरिक पर्यटक, गाइड र भरियाका पनि थिए। बिहिबार र शुक्रबार अत्याधिक हिमपातका कारण पहिरो आएको हो। स्थानीय देवकाजी गुरुङका अनुसार बाक्लो हिउँ जमेका कारण घटनास्थलमा तत्काल जाने र उद्धार गर्न सकिने अवस्था छैन। यसैबीच अन्नपूर्ण सर्किट पदमार्गको गन्तव्य थोरङ्ला भन्ज्याङ 5416 मिटर पार गर्न हिँडेका 4 चिनिया नागरिक समेत सम्पर्कविहीन भएका छन्। उपचारमा लापरवाही गरेको भन्दै छानबिनको दायरामा रहेका डाक्टर चन्द्रमणि अधिकारीलाई सरकारले बाँसबारी स्थित शहीद गङ्गालाल राष्ट्रिय केन्द्रको निर्देशकमा नियुक्त गरेको छ। पुस 7 गते बसेको मन्त्रिपरिषद बैठकको निर्णयअनुसार मुटुरोग विशेषज्ञ डाक्टर अधिकारी 4 वर्षीय कार्यकालका लागि नियुक्त भएका हुन्। गलत रगत चढाउँदा सर्लाहीकै 5 वर्षीय आकृति कुमारी शाहको मृत्यु भएपछि डाक्टर अधिकारी लगायत गङ्गालालका 7 जनामाथि छानबिन गर्न उच्च अदालत पाटनले प्रहरीलाई आदेश दिएको थियो।
पशुपति क्षेत्र विकास कोषले पाशुपत क्षेत्रभित्र निर्माण भएका अवैध घरटहरा पाली लगायत संरचना हटाउने भएको छ। कोषले 7 दिने समयसीमा तोकेरै अवैध संरचना हटाउन निर्देशन दिँदै नहटाए आफै हटाउने सूचना जारी गरेको छ। कोषको खुलाचौर, कैलाशडाँडा, मृगस्थली, गोरखनाथ क्षेत्र, वनगढेज, पञ्चदेवल, वृद्धाश्रम, भकुण्डोल लगायतका अव्यवस्थित तवरले सयौं घरटहरा र छाप्रा बनाएर वर्षौंदेखि बसोबास भइरहेको छ। ती स्थानमा व्यवसाय समेत सञ्चालन हुँदै आएका छन्। अवैध संरचनाका कारण पशुपति क्षेत्र अव्यवस्थित र दुर्गन्धित हुनुका साथै वातावरण समेत प्रदूषित बनिरहेको छ। आफूसँग पूर्व अनुमति नलिई वर्षौंदेखि अनधिकृत रूपमा बसोबास गर्दै आएको जनाउँदै कोषले त्यस्ता संरचनाले पशुपति क्षेत्रको सौन्दर्यमा नकारात्मक असर परिरहेको र भक्तजन, तीर्थयात्री तथा पर्यटकका आवागमनमा अवरोध पुगेको उल्लेख गरेको छ। अनौठो आकृतिको सेताम्मे भिर जसको सेतो धुलो चाख्दा नुनको स्वाद आउँछ। स्थानीय चौरी गोठाला दिनहुँ त्यहाँ पुगेर नुन चाख्छन् र पाइने सेतो धुलो प्रसादका रूपमा घर लान्छन्। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 तेम्बाथान गाउँको जङ्गली भिरको भित्ताभरि स्वाद चाखेपछि त्यहाँका गोठालाले नामै नुनिलो भिर राखेका छन्। भिरको तल्लो ढिस्को कडा छ, माथिल्लो भागबाट पानी झरिरहन्छ। प्राकृतिक नुन खुवाउन चौरी गोठाला भिरमै पुग्छन्। स्थानीय साइला शेर्पा भन्छन् तेम्बाथानका गाउँले नुन चाहिए त्यही खोतलेर ल्याउँछन्। भिरमा पक्कै यो नुनकै खाने हुनुपर्छ। नुनको स्वाद पाइएकाले सिताम्मे रङको भिरलाई नुनिलो भिर भनेर चिनिने गरिएको उनले सुनाए। नेपाल दूरसञ्चार प्राधिकरणले बक्यौता नतिर्ने दूरसञ्चार कम्पनीको लाइसेन्स खारेज गरेको निर्णय पुस 21 को मन्त्री परिषद बैठकले उल्टाएपछि लेखा समितिको यसबारे पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग कारण मागेको छ। संसदीय समितिहरूको निर्देशनपछि प्राधिकरणले कानुनी प्रक्रिया पुर्याएर बक्यौता नतिर्ने स्मार्ट टेलिकम र नेपाल सेटेलाइटको लाइसेन्स खारेज गर्ने निर्णय गरेको थियो। लाइसेन्स खारेजीपछि सर्वोच्च अदालत पुगेको सेटेलाइटलाई अदालतले समेत बक्यौता नतिरेपछि लाइसेन्स खारेजी स्वाभाविक भन्दै फैसला सुनाएको थियो। प्राधिकरणको लाइसेन्स खारेज गर्ने निर्णय विरुद्ध दुवै कम्पनीले दूरसञ्चार ऐन अनुसार मन्त्री परिषदमा पुनरावलोकनका लागि निवेदन दिएका थिए। मन्त्री परिषद बैठकले दुवै कम्पनीले 5 वर्षमा किस्ता तिर्ने सुविधा मिलाउन प्राधिकरणलाई निर्देशन दिएको थियो। मन्त्री परिषदले आफ्नो निर्णय उल्टाएपछि प्राधिकरणले दुवै कम्पनीलाई 5 वर्षे किस्ता निर्धारण गरी पत्र पठाइसकेको छ। राष्ट्रिय विद्युत प्रसारण लाइनको विषयलाई लिएर सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 11 तिङ्लावासी हिजो आन्दोलनमा उत्रिएका छन्। तिङ्लामा बनेको सब स्टेसनमा 33 केबी प्रसारण लाइन जोडिएपछि हिजो सोलु दुधकुण्ड नगरपालिका 8 पत्तालेमा उद्घाटन कार्यक्रम राखिएको थियो। तर सब स्टेसन भएको तिङ्लामा विद्युतीकरणको काम पूरा नगरी पत्तालेबाट उद्घाटन गर्न लागि भन्दै तिङ्लावासी आन्दोलित भएका हुन्। महानगरीय प्रहरी परिसर भक्तपुरले सञ्चालन गर्दै आएको सवारी साधनको गति मापन गर्ने यन्त्र राडार गन थन्किएको छ। भएका एकमात्र राडार गन 3 महिना अघि थन्किएको र लेजर गनले समेत काम गर्न छोडेको भक्तपुर प्रहरी प्रमुख एसपी सविन प्रधानले बताउनुभयो। उहाँले भन्नुभयो राडार गन बिग्रिए पनि तोकिएको गति सीमा उल्लङ्घन गर्ने सवारी नियन्त्रण तथा चालकलाई कारबाही गर्न कठिनाइ भएको छ। सो राडार गनको ब्याट्री चार्ज गर्ने पिन भाँचिएकाले बनाउन चीन पठाउनु पर्ने भएको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चीनले नेपालको रेल यातायातका लागि दक्ष जनशक्ति उत्पादनमा सघाउन हरेक वर्ष 10 जना विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउने भएको छ। हालै बुटोल नगरपालिकाका प्रमुख तथा उपमेयर सहितको टोलीले चीनको पल्लो सान्से स्थित सियान सहरको भ्रमण गरेपछि सो विषयमा सहमति भएको हो। गत असोजमा चीनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा बुटोल र सियान सहरबीच भगिनी सम्बन्ध स्थापना भएको थियो। ट्रान्स हिमालयन फ्रेन्डसिप सोसाइटीको सहजीकरणमा नेपाली टोली र सियानको रेलवे युनिभर्सिटीको इन्टरनेसनल डिपार्टमेन्टको उपप्रमुख बीच भएको सम्झौता अनुसार आउँदो सेप्टेम्बरदेखि केही वर्षसम्म नेपाली विद्यार्थीलाई पूर्ण छात्रवृत्ति सहित भर्ना गरिनेछ। ल एउटा कुरा भन है त, एजुकेसन लोन लिन युनिभर्सिटीको अफर लेटर चाहिन्छ कि चाहिँदैन? ल भन्न त, स्कुटी चलाउन पेट्रोल चाहिन्छ कि चाहिँदैन? त्यो चाहिँ मलाई थाहा छ हेर, तर मेरो क्वेसनको एन्सर दे न पहिला। चाहिहाल्छ नि, युनिभर्सिटीको अफर लेटर नआई एजुकेसन लोन पाएको थाहा छ तँलाई? अहिलेसम्म चाहिँ थाहा थिएन, तर अब युनिभर्सिटीको अफर लेटर नआए पनि एजुकेसन लोन पाइन्छ भन्ने चाहिँ थाहा छ। के रे? एनएमबी ब्याङ्कबाट एजुकेसन लोन लिनलाई युनिभर्सिटीको अफर लेटर चाहिन्न, भ्यालुएसन रिपोर्ट बुझाए पुग्छ। 3 दिनभित्र एजुकेसन लोन पाइन्छ। हो र? अनि तँ चाहिँ के अफर लेटर कुरिरा त? अफर लेटर होइन साथी, मैले एजुकेसन लोन कुरिरा हो।
एनएमबी एजुकेसन लोन। अब युनिभर्सिटी अफर लेटर आउनु अगाडि नै एजुकेसन लोन लिनुहोस् सजिलै। एनएमबी बैंक, समृद्ध नेपालको लागि। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका राजकुमार ह्यारी र उनकी श्रीमती मेगनको शाही मान पदवी हटाउने बेलायतको राजपरिवारले घोषणा गरेको छ। शाही कोषबाट समेत कुनै रकम ह्यारी र मेगनलाई नदिने बकिङहम प्यालेसले जारी वक्तव्यमा उल्लेख गरेको छ। ह्यारी र मेगनको बसोबासका लागि एक घरको मर्मतका लागि खर्च भएको 24 लाख पाउन्ड समेत तिर्ने जारी वक्तव्यमा उल्लेख छ। सबै प्रक्रिया अबको 3 महिनापछि लागू हुने बीबीसीले उल्लेख गरेको छ। मेगन र ह्यारीको शाही कर्तव्यबारे छलफल गर्न बसेको बेलायती राजपरिवारका उच्च सदस्यको बैठकले यस्तो निर्णय गरेको हो। उनीहरूको स्वतन्त्र जिउने इच्छाको कदर गर्दै ह्यारी र मेगनलाई छुट दिइने बेलायती महारानीको भनाइ छ। आफ्ना नाति र उनका परिवार आफूलाई सधैँ प्रिय रहने तथा उनीहरूको औपचारिक भूमिकामा मात्रै नरहने महारानीले स्पष्ट पार्नु भएको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी क्रिस्टल प्यालेससँग 2-2 को बराबरीमा रोकिएको छ। यो बराबरीसँगै सिटीले शीर्ष स्थानको लिभरपुलसँगको दूरी कम गर्ने मौका गुमाएको छ। क्रिस्टल प्यालेसका लागि 39औं मिनेटमा सेन्क तोसुनले गोल गर्दै अग्रता दिलाएका थिए। खेलको 82औं मिनेट र 87औं मिनेटमा सर्जियो अग्युरोको रोमाञ्चक गोलले 2-1 को स्थितिमा पुगेको म्यान सिटीका फर्नान्डिनोको गल्तीका कारण बराबरीमा पुगेको थियो। खेलको 90औं मिनेटमा म्यान सिटीका फर्नान्डिनोले आफ्नै पोस्टमा गोल गरेपछि क्रिस्टल प्यालेस 2-2 को नतिजा निकाल्न सफल भयो। अङ्क तालिकाको चौथो स्थानमा रहेको चेल्सी न्यूक्यासलसँग 1-0 स्तब्ध हुँदा उसको शीर्ष 3 टोलीमा पर्ने सम्भावना पनि कमजोर बनेको छ। गोलरहित बराबरीमा सकिने स्थितिमा पुगेको खेलमा 90औं मिनेटमा न्यूक्यासलका लागि आइज्याक हेडनले गोल गर्दै जित दिलाएका थिए। नर्विच सिटीले बर्नमाउथलाई 1-0 पछि पारेको छ। साउथह्याम्पटन ओल्भरह्याम्पटनसँग 3-2 गोल अन्तरले पछि परेको छ। टोटनह्याम हटस्पर वाटफोर्डसँग गोलरहित बराबरीमा रोकिएको छ। आर्सेनलले शेफिल्ड युनाइटेड, ब्राइटन एन्ड होभ एल्बियनले एस्टन विल्लासँग र वेस्ट ह्याम युनाइटेड एभर्टनसँग 1-1 को बराबरीमा रोकिएका छन्। अब मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यका सहित देशका अधिकांश भूभागमा बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित तराईका जिल्लामा बिहानै बाक्लो हुस्सु लागेको छ। पहाडी भूभागका केही स्थानमा वर्षा र उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 3.8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:56 भयो भने सूर्यास्त भए साँझ 5:33 हुनेछ। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिवा र अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।